पाँच वर्षकी रेजिसा, जसले कान्ति बाल अस्पतालको इमर्जेन्सी कक्षमै उपचार नपाएर मर्नु पर्यो। रेजिसाका बुवा विदेशमा छन्। एक्ली छोरी श्रीमती र बुवाको काखमा सुम्पेर उनका बुवा पोर्चुगलमा सङ्घर्ष गरिरहेका छन्। उनको सपना थियो होला कमाउने, छोरीलाई राम्रो शिक्षा दिने अनि सकेसम्म उतै सिफ्ट हुने। तर रेजिसाले देशकै सबैभन्दा स्तरीय मानिएको बाल अस्पतालको इमर्जेन्सी कक्षमा उपचार नपाएर देह त्याग गर्नु पर्यो। अस्पतालका लागि यो खासै ठुलो घटना होइन, दैनिक मृत्यु हुनेहरूको लिस्टमा थपिएको एउटा नाम मात्र हो। यद्यपि रेजिसा गोपालीलाई आफ्नो भविष्य ठानेर बसेका उनको परिवारको लागि यो अपूरणीय क्षति हो। मकवानपुर थाहा नगरपालिका 10 स्थायी घर भएको यो परिवार काठमाडौँको बाफलमा बस्दै आएको थियो। रेजिसा भदौ 17 गते एक्कासी बिरामी परिन्। उच्च ज्वरो र बान्ताले सताएपछि मेडिकलको औषधि खुवाइयो। भोलिपल्ट पनि अवस्था नसुध्रिएपछि उनलाई स्कुल पठाइएन। अवस्था सुधार होला भनेर बस्दा बस्दै उनी झन् सिकिस्त हुँदै गइन्। त्यसैले साँझ 5 बजे उनलाई कान्ति बाल अस्पतालको इमर्जेन्सीमा पुर्याइयो, जहाँ ओपिडी दिनमा 3 घन्टा मात्र खुला हुने हुँदा बिरामीको चाप इमर्जेन्सीमा थियो। जति नै आपतकालीन र गम्भीर भए पनि पालो कुरेर बस्नुपर्ने नियम थियो। रेजिसाको बिग्रदो अवस्थाले छटपटिएका हजुरबुवाले सुरक्षा गार्डसँग धेरै पटक अनुनय विनय गरे, तर उनको पुकार कसैले सुनेन। काखमा नातिनी घरिघरि रुन्थिन्, अत्तालिन्थिन्। हजुरबुवाको मुटु चिसो हुन्थ्यो, तैपनि उपचार पाएर ठिक हुन्छन् भन्ने आशले धैर्य धारण गरेर बसिरहेका थिए। 2 घन्टा बित्यो तर उपचारको पालो आएन। अन्तत रेजिसाको कलिलो ज्यानले पीडा थाम्न सकेन अनि विशिष्टकृत अस्पतालको इमर्जेन्सी कक्षभित्र हजुरबुवाकै काखमा उनले तडपिँदै प्राण त्याग गर्नु पर्यो, जसले गर्दा कान्ति बाल अस्पताल गोपाली परिवारका लागि मुर्ता घरमा रूपान्तरण भयो।